त्यो क्लासमा चाहिँ जतिजना मान्छे त्यतिजना क्लास भन्छ अनि क्लास अनुसार यो हाम्रो माङ्गेना भन्छ। यो चाहिँ हामीले पूजा गर्नुपर्ने हुन्छ है त साथीहरू। हेलो नमस्ते सेवाहरू, तपाईँहरूलाई स्वागत छ मेरो डेली ब्लगमा। डेली ब्लग कन्टिन्यू त बनाउन सकिँदैन, नानी झगडी छ र। अनि आज चाहिँ हाम्रोमा वर्षै पछि लिम्बूहरूले चाहिँ एउटा माङ्गेना भन्ने गरिन्छ क्या। माङ्गेना भनेको चाहिँ जस्तो उसको शरीरमा केही नलागोस् होइन, उसलाई राम्रो होस् भनेर चाहिँ मान्छे प्रत्येक दियो क्लासहरू बढाएर पूजा गर्ने गरिन्छ। त्यही क्रममा आज हाम्रो घरमा माङ्गेना पूजा हुँदैछ। दियोहरू पखाल्नु पर्ने हुन्छ। लहटामा आजको 6 जना। लिम्बू समुदायको माङ्गेना भनेको चाहिँ बाहुन भाषामा शिर उठाएको। अनि अन्नहरूको पनि पूजा गरिन्छ। लिम्बूहरूले चाहिँ अन्नलाई पूजा गरेर मात्रै खाने गरिन्छ अथवा आफ्नो घरमा चाहिँ भित्रिउने गरिन्छ साथीहरू। अनि यहाँ स्टक्कले मजाले बाजुले क्लासहरू बनाउँदै हुनुहुन्छ। अनि यो आफ्नो माङ्गेना यो लुगा चाहिँ टक्क राखेर नलगाएको सफा लुगाहरू राखेर पूजा गर्नुपर्ने हुन्छ। त्यो क्लासमा चाहिँ जतिजना मान्छे त्यतिजना क्लास भन्छ अनि क्लास अनुसार यो हाम्रो माङ्गेना भन्छ। यो चाहिँ हामीले पूजा गर्नुपर्ने हुन्छ है त साथीहरू। यहाँनिर वाक्कै लाउँछ रुन्छ मात्रै। अघि हेरे हो मेरो अघि लेखेको छ हौ। हेर्नु परेन, पर राख्नु परेन। त्यहाँ बोक्या हो त्यो पर यो माथि चुन्डमको अहिले एकछिनमा होला नि। माथि थालमा राख न, माथिल्लोमा। ओइ प्रवीण कन्या चाहिँ जो केमो के गरे चाहिँ यहाँ छ नि, यहाँ हेर्न यो केमो सबमा आला क दिदाले बरे सुम्बोङ च्याङलो भने अन्तिम लास्ट जोङमो भने ए त्यो मन्जुको मन्जुको त्यो माथि कसको यो घना हाइन्छे मुरु हंग या सिसालो दुरु बडी मैना तो ओ त्यो हसे लिएर बस नाम हेजी भैयारो चुपके भी हेजी भैयारो घना हेजी भैया तिदिरु हाइन्छे मुरु हंग म त सुत्दा भात पकाउने बेलामा उठेछु। ठ्याक्क 4 बजी उठेको। के गर्ने साथीहरू, बिहानभरि काम गर्दा गर्दा लोट भएन म। अनि आजको भ्लग चाहिँ हाम्रो घर पूजाको मात्रै छ। लाइक कमेन्ट सेयर सब्सक्राइब। Bim basan esa